नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा मुख्य समाचार। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सबै तयारी पूरा। भोलिदेखि सुरु हुँदै प्रधानमन्त्री देउवाले सम्बोधन गर्ने। जोखिममा रहेका बस्तीलाई स्थानान्तरण गर्न सरकारले काम गरिरहेको शहरी विकास मन्त्री झाँक्रीको भनाई। एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने। आजदेखि 30औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। कानुन कार्यान्वयन फितलो रहेको सरोकारवालाको भनाई। फ्रान्सबाट बेलायततर्फ गइरहेको आप्रवासी सवार डुङ्गा पल्टँदा 31 जनाको मृत्यु। यस वर्ष मात्र 31,000 बढी आप्रवासीको बेलायत जाने प्रयास। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालको दोस्रो जित। कुवेत 9 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमाले 10औं महाधिवेशनको तयारी सम्पूर्ण रूपमा सकिएको बताएको छ। आज नारायणी नदी किनारमा पत्रकार सम्मेलन गरी एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनका सबै तयारी सकिएको जानकारी दिनुभयो। महाधिवेशनका लागि एमाले अध्यक्ष केपी ओली सहित शीर्ष नेताहरू चितवन पुगिसक्नु भएको छ। उद्घाटन सत्रमा पार्टी कार्यकर्ता, शुभेच्छुक र आम जनसमुदाय समेत गरी 5 लाख सहभागी हुने एमाले बताएको छ। सहभागीहरूलाई नारायणी नदी किनारको नारायणगढ र गैंडाकोट दुवैतर्फ राखिने बताउनुभयो। यो बन्द सत्रमा भूगोल, जनसङ्गठन विभाग, सम्पर्क कमिटी र प्रवास कमिटीका गरी 2175 प्रतिनिधि र 103 जना पर्यवेक्षक सहभागी हुनेछन्। प्रतिनिधिहरूमध्ये 627 जना महिला प्रतिनिधि हुनेछन्। दलित उत्पीडित क्षेत्रबाट 209 जना प्रतिनिधि आउनेछन्। कार्यक्रमलाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि आउनुहुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। बन्द सत्रलाई पार्टी अध्यक्ष ओली र विदेशी पाहुनाहरूले सम्बोधन गर्ने कार्यक्रम छ। महाधिवेशनमा भारत, बङ्गलादेश, श्रीलङ्का, कम्बोडिया लगायतका विभिन्न देशका राजनैतिक दलका नेताहरू सहभागी हुने प्रचार विभाग प्रमुख भट्टराईले बताउनुभयो। 11 गते बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुने र बन्द सत्र सञ्चालनका लागि 11 सदस्यीय अध्यक्ष मण्डल बनाइएको प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो। 12 गते बिहान 8 बजेबाट मतदान सुरु हुनेछ। 100 वटा इलेक्ट्रोनिक भोटिङ मेसिन मध्ये 10 वटा स्टक राखेर 90 वटामा भोटिङ मेसिनको प्रयोग गरिने उहाँले बताउनुभयो। त्यस दिन साँझसम्म मत परिणाम सार्वजनिक गर्ने कार्यतालिका रहेको प्रचार विभाग प्रमुख भट्टराईले बताउनुभयो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा एमालेको निमन्त्रणा स्वीकार गरी 8 वटा विदेशी पार्टीका 15 जना पाहुनाहरू उपस्थित हुने निश्चित भएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा आज नेकपा एमाले विदेश मामिला विभागले काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत, बङ्गलादेश, श्रीलङ्का, कम्बोडियाबाट 8 वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा उपस्थित हुने निश्चित भएको बताएको हो। यसका साथै 25 वटा देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश प्राप्त भएको एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। भारतबाट 5 वटा राजनीतिक दलले भाग लिने र उहाँहरूको प्रतिनिधि आउने कुराको चाहिँ सुनिश्चितता भएको छ। दोस्रो, ती 5 वटाको म यहाँहरूको अगाडि नाम राख्न चाहन्छु। भारतीय जनता पार्टीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा अथवा बीजेपीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा एक टोली आज काठमाडौँ आइपुग्दैछ। त्यसपछि इन्डियन कांग्रेस अर्थात् कांग्रेस आई। विदेशी पाहुनाहरूलाई काठमाडौँमा रहँदा होटल सोल्टीमा बसोबासको व्यवस्था गरिएको र मङ्सिर 9 गते बिहिबार साँझ एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डाक्टर राजन भट्टराईले रात्रिभोजको आयोजना गरेको जनाएको छ। विदेशी पाहुनाहरूले महाधिवेशनको उद्घाटन सत्रमा सहभागिता जनाउँदै शुभकामना पनि दिने अतिथि सत्कार समितिले जानकारी
दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले विदेशी पाहुनाहरूलाई मङ्सिर 12 गते बिहान चितवनमा संयुक्त ब्रेकफास्ट मिटिङ गर्ने कार्यसूची रहेको छ। अतिथि सत्कार समितिका अनुसार चितवनमा रहँदा पाहुनाहरूलाई ग्रिन मेन्सन जङ्गल रिसोर्टमा बसोबासको व्यवस्था मिलाइएको छ। त्यसैगरी स्थानीय पर्यटकीय क्षेत्रको भ्रमण गराउनुका साथै जीप सफारी र थारू सांस्कृतिक प्रदर्शनीको अवलोकन समेत गराइने भएको छ। महाधिवेशनमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 7वटा राजनैतिक दललाई निमन्त्रणा गरिएको भए पनि हालसम्म प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कार्यक्रममा सहभागी हुने जानकारी गराउनु भएको एमाले 10औं राष्ट्रिय महाधिवेशन अतिथि सत्कार समितिले जानकारी दिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि महाधिवेशन नजिक आइपुगेको छ। काङ्ग्रेसका नेताहरू चुनावी प्रचारमा व्यस्त छन्। विभिन्न कार्ययोजनाहरू प्रस्तुत गर्दै मतदाताहरूसँग भोट माग्ने क्रम उत्कर्षमा पुगेको छ। त्यही मेसोमा पार्टीको सभापति पदमा उम्मेदवारी दिएका हालका उपसभापति विमलेन्द्र निधिले पनि आफ्नो प्रचार अभियानलाई तीव्र बनाएका छन्। निधिले काङ्ग्रेसमा रूपान्तरण र पुस्तान्तरणको प्रक्रियालाई सहजीकरण गर्नका लागि पार्टी सभापतिमा आफ्नो उम्मेदवारी रहेको बताएका छन्। एक रिपोर्ट। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीमा रूपान्तरण र पुस्ता हस्तान्तरणको प्रक्रियालाई सहजीकरण गर्नका लागि पार्टी सभापतिमा आफ्नो उम्मेदवारी रहेको बताए। उनले नेपाली काङ्ग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने र नयाँ पुस्तालाई वर्तमान राजनैतिक प्रणाली र नेपाली काङ्ग्रेसप्रति आकर्षित गर्दै सक्रिय रूपमा सहभागी गराउने प्रतिबद्धता व्यक्त गरे। सभापति पदका उम्मेदवार निधिले देशको भौगोलिक विविधता अनुरूप हिमाल, पहाड, तराई, मधेस, पश्चिमदेखि पूर्वका सबै जनतालाई भावनात्मक रूपमा जोड्ने बताए। उनले विदेशको रोजगारीमा श्रम खर्च गरिरहेको अध्ययनको आकाङ्क्षालाई विदेशमा पुगेका र विभिन्न कारणले विदेशमा रहेका सबै क्षेत्र र वर्गका नेपालीहरूको हित संरक्षणमा आफू पार्टी सभापति बनेपछि उचित पहल गर्ने पनि बताए। म सभापतिको उम्मेदवार छु। अहिले चुनावी घोषणापत्र पनि जारी तपाईँहरूको सामना गरेँ र अब आउने 21 गते जुन नोमिनेसन हुन्छ त्यो नोमिनेसनको दिनमा म सभापतिको पदमा दर्ता गराउँछु। आफ्नो विगतलाई फर्केर हेर्दा मैले 13-14 वर्षको किशोर वयदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा करिब 53 वर्ष सक्रियतापूर्वक व्यतीत गरिसकेको छु। लोकतन्त्र प्राप्तिका लागि विगतका सङ्घर्षपूर्ण कठिन दिनमा अनेक सहकर्मीहरूसँगै मैले जेल-नेलको लामो श्रृङ्खला अनुभव गरेको छु। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवको यस चरणमा मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको छु। परिवर्तित राजनीतिक प्रणालीको व्यावहारिक पक्षहरूलाई सार्थक गर्नुपर्ने विवेक र तर्कको कसीमा मेरो यो उम्मेदवारी रहेको समेत स्पष्ट गर्न चाहन्छु। मैले सभापति पदमा उम्मेदवारी प्रस्तुत गर्दै गर्दा केही निश्चित परिकल्पना, ध्येय र उद्देश्यसहित कार्ययोजना र पार्टीभित्रको आवश्यक सुधार समेतलाई केन्द्रबिन्दुमा राखेको छु। उपसभापति निधिले प्रधानमन्त्री तथा वर्तमान पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई सर्वोच्च नेता बनाउने योजना सुनाए। उनले देउवा र पौडेलको मार्ग निर्देशन अनुसार नै पार्टी सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। शेरबहादुर त एकदम सर्वोच्च मार्गदर्शक भइहाल्नुहुन्छ उहाँ त। र शेरबहादुरजी, रामचन्द्रजी उहाँहरूलाई हामीले नेपाली काङ्ग्रेसको सबभन्दा सर्वोच्च पदमा, सर्वोच्च नेताको रूपमा जसरी गणेशमानजी, किशुनजीहरू हुनुहुन्थ्यो त्यस्तै हामी राख्छौँ। र राज्यको हामीले छलफल गरेका छौँ। हामीले 3जनाले 4जनाले छलफल गर्दा उहाँहरूलाई राज्यको फरक भूमिका हुनसक्छ, त्यो अहिले नै भनिरहनु परेन। राज्यको अरू धेरै पार्टीको भूमिका र राज्यको पनि भूमिका छ। राज्य पार्टीको उहाँहरू तपाईँले हामीलाई गाइडलाइन गर्नुहोला, मार्गदर्शन गर्नुहोला। उहाँहरूले भनेअनुसार नै हामी पार्टीको सञ्चालन गर्छौँ। उहाँहरूको मार्गदर्शन अनुसार सञ्चालन गर्छौँ हामी। उपसभापति निधिले नेपाली काङ्ग्रेसलाई देशको एकमात्र सुसङ्गठित, सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा पुनः स्थापित गराउने प्रतिबद्धता जनाए। उनले भातृ तथा शुभेच्छुक संस्थाहरू र
जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समयानुकूल, विधिसम्मत, सङ्गठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने र तीनैवटा तहको आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमतका साथ विजय गराउने बाचा पनि गरे। उनले सभापतिमा लड्छु भनेदेखि नै प्रदेश 2 मा आफूलाई कमजोर बनाउन धेरै आक्रमण गरिएको गुनासो पनि गरे। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत 30 जिल्लामा नयाँ नेतृत्व चयन भएको छ, जसमा सभापति शेरबहादुर देउवा पक्षीय 17 र वरिष्ठ नेता रामचन्द्र पौडेल निकट 13 जिल्ला सभापति निर्वाचित भएका छन्। अहिलेसम्मको काङ्ग्रेस अधिवेशनको अवस्था कस्तो छ त? अमृत ढकालको रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रारम्भिक नतिजाले पार्टी नेतृत्वको लागि संस्थापन पक्ष र संस्थापन इतर दुवै पक्षलाई ढुक्क हुने स्थिति बन्न नसकेको देखिएको छ। 14औं महाधिवेशन अन्तर्गतको जिल्ला अधिवेशनमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच कडा प्रतिस्पर्धा देखिएको छ। बिहिबारसम्म सम्पन्न भएको अधिवेशनमा वडा पालिका, प्रदेशसभा क्षेत्रीय अधिवेशन र जिल्ला सभापतिको अधिवेशनमा दुवै पक्षको कडा प्रतिस्पर्धा रहेको छ। यही परिणाम देखेपछि दुवै पक्षले आफू बलियो भएको दाबी गर्दै आएका छन्। बिहिबारसम्म काङ्ग्रेसले 30 जिल्लामा नयाँ नेतृत्व चयन गरिसकेको छ, जसमध्ये प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा पक्षीय 17 र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय 13 जिल्ला सभापति निर्वाचित भएका छन्। 13औं महाधिवेशनपछि नयाँ थपिएको रुकुम पूर्वमा गरी पौडेल पक्षले 13 जिल्लामा सभापति जितेको हो। यद्यपि रुकुम पूर्वका सभापति केशरमान रोका आफू पक्षीय भएको देउवा समूहको दाबी छ। बिहिबारसम्मको मत परिणाम अनुसार डोल्पा, जुम्ला, लमजुङ, डडेलधुरा, पाँचथर, सल्यान, मनाङ, हुम्ला, ताप्लेजुङ, रामेछाप, मुगु, म्याग्दी, बजाङ, जाजरकोट, डोटी, ओखलढुङ्गा, रुकुम पश्चिममा देउवा निकट नेताहरू सभापतिमा विजयी भएको देउवा पक्षको दाबी छ। यस्तै रुकुम पूर्व, दोलखा, बाजुरा, गोर्खा, बैतडी, भोजपुर, प्युठान, अर्घाखाँची, मुस्ताङ, सङ्खुवासभा, कालीकोट, रोल्पा, तेह्रथुममा वरिष्ठ नेता रामचन्द्र पौडेल निकट नेताहरू सभापति पदमा विजयी भएको पौडेल समूहले जनाएको छ। यस्तै 165 निर्वाचन क्षेत्रमध्ये हालसम्म 122 क्षेत्रीय अधिवेशन सकिएको छ। बाँकी 43 निर्वाचन क्षेत्रको अधिवेशन यसै हप्ताभित्र सकिने नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अहिलेसम्म 3000 भन्दा बढी महाधिवेशन प्रतिनिधि चयन भइसकेका छन्। प्राप्त मत परिणाम अनुसार सभापति शेरबहादुर देउवा पश्चिममा बलियो देखिएका छन्। देउवा गृह क्षेत्र सुदूरपश्चिम र लुम्बिनीमा मजबुत देखिएका छन्। गण्डकी प्रदेशमा वरिष्ठ नेता रामचन्द्र पौडेलको स्थिति बलियो छ। त्यहाँ कोइराला परिवार निकट महाधिवेशन प्रतिनिधि पनि ठूलो संख्यामा चयन भएका छन्। बागमती प्रदेशमा पूर्व महामन्त्री प्रकाशमान सिंह मजबुत देखिएका छन्। सबैभन्दा बढी प्रतिनिधि चयन भएको काठमाडौँमा सिंह समर्थक बढी महाधिवेशन प्रतिनिधि चयन भएका छन्। ललितपुर, भक्तपुर, काभ्रे, धादिङ जस्ता जिल्लाहरूमा पनि सिंहको पकड राम्रो देखिएको छ। प्रदेश 1 को मोरङ र सुनसरीमा कोइराला परिवारका डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला र सुजाता कोइराला पक्षधर महाधिवेशन प्रतिनिधि बढी संख्यामा आएका छन्। सुनसरीमा सुजाता कोइराला पक्षधर उल्लेखीय संख्यामा महाधिवेशन प्रतिनिधि बनेका छन्। झापामा कृष्ण प्रसाद सिटौला पक्ष बढी महाधिवेशन प्रतिनिधि चयन भएका छन्। जिल्ला तहको अधिवेशनसम्म आइपुग्दा गुटभित्रका उपगुटको समूहले सहकार्य गरेका छन्, तर अहिले सहकार्य गरेको समूह महाधिवेशनसम्म सहकार्य गर्नलाई कठिन भएको राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालको बुझाइ छ। अब यस्तो देखिन्छ, जिल्ला तहको अधिवेशनसम्म एउटा इक्वेसन बन्छ होइन, किनभने क्षेत्रले महाधिवेशन प्रतिनिधि तय गर्छ नि त। त्यो महाधिवेशन प्रतिनिधि भनेको महाधिवेशनको भोटर्स हो। त्यो मतदाताहरूको टुङ्गो नलागुन्जेल चाहिँ उसले के गर्छ भने एउटा इक्वेसन फर्मेसन गर्छ। मलाई जस्तो काठमाडौँमा के देखिरहेको छु भने प्रकाशमान सिंह र गगन थापा एक ठाउँमा छन् नि, त्यो चाहिँ जिल्ला तहको अधिवेशनसम्म हो। त्यसभन्दा पछि त मलाई लाग्दैन गगन थापा प्रकाशमान समूह अथवा पौडेल समूहमा अड्छन् जस्तो मलाई त लाग्दैन। दुवै पक्षलाई गुट र उपगुट व्यवस्थापन गर्न निकै चुनौती देखिएको छ। सभापति देउवालाई भन्दा पनि वरिष्ठ नेता पौडेललाई गुट व्यवस्थापन गर्न चुनौती देखिएको छ, किनकि पौडेल पक्षबाट सभापति सहित अन्य पदाधिकारीमा आकाङ्क्षी धेरै छन्। त्यसैले दुवै समूहमध्ये जसले गुटलाई व्यवस्थापन गर्न सक्छ नेतृत्व उसैको हातमा पर्ने बताउँछन् राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। देउवा क्याम्पमा शेरबहादुर देउवाले यो गर भन्दा अरू बाँकी उपगुटमा चित्त नबुझ्दा पनि त्यति विद्रोह गर्न सक्ने छैनन्। तर यता पौडेल समूहमा के छन् भने आफूले त्यो गुट निर्माणमा अहम भूमिका निर्वाह नगरेपछि विद्रोह गर्ने धेरै उपगुटहरू छन्, धेरै नेतृत्व छन्। तसर्थ मलाई के लाग्दैन, त्यो व्यवस्थापनको चुनौती चाहिँ पौडेल समूहमा बढी छ। त्यसका कारणले शेरबहादुर देउवालाई कम्फर्टेबल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
क्रियाशील सदस्य विवादका कारण अधिवेशन सुरु हुन नसकेको सर्लाहीमा शुक्रबारदेखि अधिवेशन सुरु हुँदैछ। तराईका केही जिल्लामा अधिवेशनको मत परिणाम आउने क्रम जारी छ। यसबाहेक काङ्ग्रेसले अधिकांश जिल्लामा वाडादेखि प्रदेश सभा क्षेत्रीय अधिवेशन सम्पन्न गरिसकेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन यही मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका सार्वजनिक भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तेमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन यही मङ्सिर 15 देखि 17 गतेसम्म हुने तय भएको छ। जसअनुसार नेतृत्व चयनको सरगर्मी पनि सुरु भइसकेको छ। यही मिसमा नेता राजेन्द्र लिङ्गदेनले पार्टीको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। एक रिपोर्ट। बिहिबार काठमाडौँमा उम्मेदवार घोषणा कार्यक्रमको आयोजना गर्दै नेता राजेन्द्र लिङ्गदेनले राप्रपा नेता धवल शमशेर राणाको प्रस्तावलाई स्वीकार गर्दै आगामी महाधिवेशनमा अध्यक्षको उम्मेदवार बन्ने घोषणा गरेका छन्। राप्रपाको महाधिवेशन आगामी मङ्सिर 15 गतेदेखि 17 गतेसम्म हुने तय भएको छ। साथीहरूले सल्लाह गरेर खास गरी यो अभियानको औपचारिक रूपले प्रारम्भ गर्नुहुने नेता धवल शमशेर राणाले मलाई प्रस्ताव गर्नुभएको छ। म यसलाई सहर्ष स्वीकार गर्दै आउने 15, 16 र 17 गते जुन महाधिवेशन हुँदैछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेदवार बन्न तयार रहेको घोषणा गर्दछु। पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्दै नेता लिङ्गदेनले राप्रपा खिइनु र दुब्लाउनुमा अहिलेको अवस्थाभन्दा ठाउँ नरहेको भन्दै राप्रपाको 31 वर्षको इतिहास असफलताको इतिहास भएको बताए। पार्टी एकीकरण भए पनि अध्यक्ष त्रयले पार्टीलाई नयाँ दिशा र ऊर्जा दिन नसकेकाले वर्तमान नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने बताए। आगामी महाधिवेशन पार्टीका नेता कार्यकर्ताको अग्नि परीक्षा भएको उल्लेख गर्दै उनले पार्टीमा रहेको परम्परागत गुटको अन्त्य गर्न आफ्नो उम्मेदवारी रहेको बताए। पार्टी नेता तथा कार्यकर्ताहरूलाई यो नेता र त्यो नेताको मान्छे भन्ने दाग नलगाई राप्रपाको स्वाभिमानी कार्यकर्ता बनाउन चाहेको उनको भनाइ छ। राप्रपाले काङ्ग्रेस र कम्युनिस्ट पार्टीले गर्न नसकेको काम गर्ने उनले दाबी पनि गरे। हाम्रो विजयले नेतृत्व परिवर्तन मात्रै हुँदैन, कोही मानिसहरू पार्टीको अध्यक्षको रूपमा हुनुहुन्थ्यो, अब उहाँको बदला अर्को मान्छे आउने काम मात्रै हुँदैन। यसले फेरि पनि म दोहोऱ्याएर भन्छु, पार्टीमा रहेको परम्परागत गुटको पनि अन्त्य हुन्छ र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सन्देश पनि दिन्छ। देशको ठुलो पार्टी हो भन्ने काङ्ग्रेस कम्युनिस्टहरूमा हुन नसकेको काम हुन्छ। नेपाली राजनीतिमा पुस्तान्तरणको कुरा सबै पार्टीभित्र उठिरहेको भए पनि अब त्यसको नेतृत्व राप्रपाले सुरु गर्ने उनले बताए। उनले नेतृत्व लिने मात्र होइन, नेतृत्व हस्तान्तरण पनि सजिलै गर्ने व्यवस्था अघि सारेको पनि उल्लेख गरे। नयाँ नेतृत्वलाई स्वीकार गर्न नमान्दा हामी जुन हिसाबले जबरजस्त गरिराखेका छौँ, हामीले यो प्रकारको प्रयास गरिराखेका छौँ, त्यही कुरा भोलि धवलजीलाई अथवा अरू कुनै साथीलाई यो पार्टीमा अध्यक्ष हुन मन लाग्दाखेरि अहिले हाम्रा अध्यक्ष त्रयले जसरी अडिन प्रयास गरिराख्नु भएको छ र हामीले जसरी उहाँहरूलाई छुटाउन प्रयास गरिराखेका छौँ, त्यो घटना नदोहोरियोस् भन्नको लागि हामीले सहज नेतृत्व हस्तान्तरणको व्यवस्था समेत मिलाएका छौँ। नेता लिङ्गदेनले आफ्नो उम्मेदवारी कुनै नेताहरूको विरुद्धमा नभएको स्पष्ट पारे। उनले आफूलाई गौरवका साथ स्वीकार गर्न पार्टीका अध्यक्ष त्रयलाई आग्रह पनि गरे। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर अध्यक्ष त्रयलाई अभिभावकीय भूमिकामा बस्न उनले अपिल गरेका छन्। हाम्रो यो कदमले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अप्ठ्यारो पार्दैन, बरु सुदृढ बनाउँछ, बलियो बनाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो परम्परा थिएन।
कसैले आँट गरिराखेको थिएन। त्यसकारण अलिअलि अस्वाभाविक जस्तो लाग्छ। ओहो यिनीहरूले यत्रो आँट गरेको, राम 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 भन्ने जस्ता कुराहरू आउँछन्। तर यो बाध्यकारी कदम हो। कि त हामीले समाप्ति रोज्नु पर्ने भयो, कि त यो कदम उठाउनै पर्ने भयो। पार्टी अध्यक्षमा नेता लिङदेनलाई प्रस्ताव गर्दै राप्रपा नेता धवल शमशेर राणाले पार्टीलाई उठाउने जिम्मेवारी लिनुपर्ने भएकाले नेतृत्व परिवर्तन गर्नु आवश्यक रहेको बताए। राप्रपाको नेतृत्व परिवर्तन गरे मात्रै पार्टीको भविष्य हुने उनको तर्क थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा निकायको व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिलाई सरकारले विशेष प्राथमिकता दिएको बताएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानद्वारा काठमाडौँमा आज आयोजित सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सुरक्षा निकायको क्षमता अभिवृद्धि सरकारको विशेष प्राथमिकतामा रहेको बताएका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा निकायको व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानद्वारा काठमाडौँमा आयोजित सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सुरक्षा निकायलाई सबल बनाउन सके मात्रै मुलुक र नागरिकको सुरक्षा हुनेमा जोड दिएका छन्। सशस्त्र प्रहरी बल नेपाललाई दिएको जिम्मेदारी र उत्तरदायित्वलाई राष्ट्र एवं जनताले विकसित गरे बमोजिम यस संगठनले पूर्ण ईमानदारी र व्यावसायिकताका साथ सफलतापूर्वक निभाउँदै आइरहेको छ। स्थापना कालदेखि नै आजसम्मको अवस्थामा आइपुग्दा संगठनले सीमा सुरक्षा, विपद व्यवस्थापन, आन्तरिक सुरक्षाका विभिन्न जिम्मेदारीहरू पुरा गर्दै जनता र सरकारको नजरमा भरपर्दो विश्वासिलो सुरक्षा निकायको रूपमा यसले आफूलाई चिनाउन सफल भएको छ। प्रधानमन्त्री देउवाले राष्ट्र र जनताप्रति अनुशासित, इमानदार, व्यावसायिक र उत्पादनशील भएर काम गर्न सशस्त्र प्रहरीलाई निर्देशन समेत दिए। सम्बोधनको क्रममा प्रधानमन्त्रीले आतंकवाद, भूकम्प, कोभिड-19 जस्ता सङ्कट र विपद व्यवस्थापन, सीमा अपराध नियन्त्रण लगायत राष्ट्रिय तथा मुलुकको अस्मिता जोगाउन अग्रपङ्क्तिमा खटिएर काम गर्दै आएकामा सशस्त्र प्रहरीको प्रशंसा गरे। राष्ट्रिय अस्मिता जोगाउन सीमामा डेडिकेटेड फोर्सको रूपमा फ्रन्टलाइनमा खटिएर जसरी सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेको छ, त्यसका लागि म सङ्गठनका सबै सदस्यहरूको सङ्गठनका सबै राजसेवकहरूको प्रशंसा गर्न चाहन्छु। यस सङ्गठनले सीमामा हुने अपराधलाई रोक्न, विद्रोह एवं आतङ्कवादलाई निस्तेज र नियन्त्रण गर्न, विपदको बेलामा जनतालाई सेवा, सुरक्षा, सहयोग र राहत प्रदान गर्ने विशिष्ट व्यक्ति एवं महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा गर्ने एवं हुल तथा दङ्गालाई व्यवस्थापन गर्ने लगायतका जिम्मेदारीहरूमा तैनात रहे। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधानमन्त्री देउवाको निर्देशन अक्षरशः पालना गर्ने प्रतिबद्धता जनाउँदै नेपाल सरकारबाट सशस्त्र प्रहरीलाई स्रोत साधन उपलब्ध गराउन तथा क्षमता अभिवृद्धि गर्न सहयोग प्राप्त हुनेमा विश्वास व्यक्त गरे। संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकता अनुसार ऐन नियम परिमार्जनका लागि पहल, साङ्गठनिक संरचना विस्तार एवं सङ्गठनको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक, चरित्रवान, व्यावसायिक, सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेर कार्य अघि बढाउन प्रतिबद्ध रहेका छौँ। दीक्षान्त समारोहमा दीक्षित सशस्त्र प्रहरीले प्रतिष्ठानका कार्यकारी निर्देशक खड्गबहादुर राईबाट शपथ लिएका थिए। 15 महिने तालिम सकेर 4 महिला सहित 58 सशस्त्र प्रहरी निरीक्षक दीक्षित भएका छन्। कार्यक्रममा प्रशिक्षण अवधिमा उत्कृष्ट भएका प्रशिक्षार्थीलाई पुरस्कृत समेत गरिएको थियो। सो कार्यक्रममा सशस्त्र प्रहरीद्वारा कवाज, ब्यान्ड र खुकुरी ड्रिल, नृत्य तथा झाँकी प्रदर्शन गरिएको थियो। समारोहमा सशस्त्र प्रहरीले दीक्षान्त कवाजद्वारा प्रधानमन्त्री देउवालाई सलामी अर्पण गरेको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिन नेपाल सरकारले काम गरिरहेको
बताउनु भएको छ। उहाँले योजनाबद्ध विकास गरी अति विपन्न दलित अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको बताउनुभयो। अति विपन्न दलित अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गर्ने उद्देश्य अनुरूप विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको छ। राष्ट्रिय योजना आयोगबाट तयार भएको 15औं योजनामा परिकल्पना गरिएको वर्तमान अवस्था र भावी मार्गचित्र नेपालको दिगो विकासका लक्ष्यहरूका साथै नेपालको अन्तर्राष्ट्रिय फोरममा गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि व्यवस्थित नयाँ सहरको निर्माण गर्दै समावेशी सहर उत्थानशील समुदाय निर्माणका लागि विभिन्न आयोजनाहरू कार्यान्वयन भएका छन्। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपालमा अब प्राकृतिक प्रकोप र मानव सृजित समस्याले मानव बस्तीहरू जोखिममा पर्ने सम्भावना कम हुँदै गएको बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणमा निजी घरहरूको पुनर्निर्माण लगभग सकिएको बताउनुभयो। Houses, but also address the issues of the most vulnerables. Out of the total of 18,000 vulnerable families, more than 14,000 families have completed their houses and have received their third tranches. From the identified 299 vulnerable settlements, we have been able to provide land and ensure to construct the houses for the families for more than 4,500. Likewise, we have addressed the issues of more than 12,000 landless households with the एशिया प्रशान्त क्षेत्रमा अवस्थित आवास सम्बन्धी कार्य गर्ने अध्ययता एवं सङ्घ संस्थालाई एकै ठाउँमा ल्याएर बलियो सञ्जाल स्थापना गर्ने तयारी थालिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आजदेखि 30औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। कानुन कार्यान्वयन फितलो रहेको सरकारवालाको भनाई। उपत्यकामा छाडा कुकुरको आतंक। बिहान बेलुका पैदल यात्रामा समस्या। हरेक वर्ष 30,000 मानिस छाडा जनावरको आक्रमणमा पर्ने गरेको तथ्याङ्क। र आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालको दोस्रो जित। कुवेत 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ स्थित विश्व निकेतन माविको छड्के अनुगमन गर्नुभएको छ। आज शिक्षा मन्त्री पौडेलले काठमाडौँको त्रिपुरेश्वर स्थित रहेको विश्व निकेतन माविको छड्के अनुगमन गर्नुभएको हो। उहाँले उक्त विद्यालयको SEE को नतिजा, बाल शिक्षा, बाल शिक्षक र शिक्षकको समस्याबारे बुझ्नका लागि अनुगमन गर्न गएको जानकारी दिनुभयो। उहाँले आकस्मिक रूपमा आफूले अनुगमन गर्दा विद्यालयहरूको सबै शिक्षकहरू कक्षा कोठामा गएर कक्षा सञ्चालन गरेको, राम्रोसँग पठन पाठन गरेको र विद्यार्थीले पनि राम्रोसँग अध्ययन गरेको देखिएको बताउनुभयो। स्थितिको बारेमा बुझ्न चाहेको थिएँ र त्यसको साथसाथै बाल शिक्षाको बारेमा निकै हामी मन्त्रालयमा छलफल चलाएका छौँ। बाल शिक्षिका र शिक्षकहरूको समस्या र आमाको काखबाट बच्चा बाहिर निस्केर आफ्नो जीवनको पहिलो प्रारम्भ सुरुवात गर्ने बेलामा नै शिक्षाको आवश्यकता छ। त्यसो भएको हुँदाखेरि अलिकति राम्रो चलिराखेका स्कुलमा गएर प्रत्यक्ष रूपमा के भइरहेको छ भनेर बुझ्ने मेरो इच्छा थियो र आज म यहाँ आएको छु। यहाँ मैले प्राप्त गरेको सूचना अनुसार यो स्कुलमा सरहरूले पनि मेहनत गरेको र विद्यार्थीहरूले पनि राम्रै तरिकाले पठन पाठन गरेको र म आकस्मिक रूपमा यहाँ आएँ। प्रायः सबै शिक्षकहरू क्लासरुममा भएको, विद्यार्थीहरूले पनि पढेको मैले पाएँ र त्यसपछि मात्रै स्कुलका प्रशासनका हेड सरहरूसित त्यसपछि मात्रै भेट भयो। समग्र सार्वजनिक शिक्षालाई सुधार गर्नुपर्छ भन्ने मन्त्रालयको लक्ष्य रहेकाले उक्त लक्ष्य हासिल गर्न विश्व निकेतन माविको शिक्षक र प्रशासनले निर्वाह गरेको भूमिका सरकारका लागि नमुना हुन सक्ने उहाँले बताउनुभयो। अनुगमनका क्रममा मन्त्री पौडेलले उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीसँग फोन मार्फत जानकारी समेत लिनुभएको थियो।
घर र समाजको एकैबद्धता, लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता भन्ने नारा सहित नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 सुरु भएको छ। एक रिपोर्ट। बिहिबार काठमाडौँको माइतीघरबाट महिलाका निम्ति महिला मञ्च नेपाल, नेपाल महिला एकता समाज लगायतका सङ्घ संस्थाहरूले नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 सुरु गरेका हुन्। अभियानमा सहभागीहरूले महिलाहरूमाथि कुनै पनि लैङ्गिक विभेद हुन नदिने बताएका छन्। उनीहरूले महिला आन्दोलनबाट प्राप्त गरेका अधिकारलाई सम्मान गर्दै आगामी दिनमा अझ बढी सङ्घर्ष गर्नुपर्ने तर्फ सचेत गराउनलाई 16 दिने महिला हिंसा विरुद्धको अभियान सुरु गर्नु परेको बताए। समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन नहुँदा घरभित्रै हिंसाको बिखौराल अवस्था सिर्जना भइरहेको पनि उनीहरूको भनाइ छ। कार्यक्रममा सहभागीहरूले महिला हिंसाको मुद्दालाई अहिलेसम्म महिलाको मुद्दाको रूपमा मात्रै हेरिएको भन्दै यसलाई समान मुद्दाको रूपमा हेरिनुपर्ने माग गरेका छन्। यो चाहिँ हाम्रो 16 दिने अभियान सुरु भयो हैन। आज 25 नोभेम्बरबाट 10 डिसेम्बरसम्म, अनि यो विश्व अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको दिवस पनि आज हो र त्यो कारणले गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि हैन जुन एउटा निरङ्कुश हत्या गरिएको थियो 3 जना महिलाहरूलाई हैन, जुन चाहिँ महिला अधिकारको लागि उहाँहरूले बोल्नु भएको थियो, उहाँहरूको सम्झना स्वरूप र उहाँहरूको योगदानलाई कदर गर्दै अहिले पनि विभिन्न खालका महिलामाथि हिंसा भइरहेकै छन् हैन। त्यो अवस्थालाई मध्यनजर गर्दै एउटा ध्यानाकर्षण गराउनको लागि पनि हामीले चाहिँ आजदेखि यो अभियान सुरु गरेको हौँ र 10 डिसेम्बरमा गएर चाहिँ हाम्रो यो अभियान अन्त्य हुनेछ। यो चाहिँ जनचेतनाको कमी भन्दा पनि एउटा महिलाहरूलाई हेर्ने जुन दृष्टिकोण छ हैन, त्यो दृष्टिकोण नै गलत भएको कारणले गर्दाखेरि हिंसाको घटनाहरू भइरहेको छ हैन। महिलालाई जे गरे नि हुन्छ भन्ने खालको सोच हाम्रो समाजमा हाबी छ, त्यो भएर पनि हिंसा चाहिँ कमी भएको छैन। सबैभन्दा धेरै चाहिँ घरेलु हिंसा र घरेलु हिंसामा पनि जुन घरभित्रका सम्बन्ध भएको व्यक्तिहरूले चाहिँ हिंसा गरेको अवस्था छ, यो चाहिँ एकदमै ज्यादै नै विकराल अवस्थाको छ। घरभित्र मात्र नभएर महिलाहरू घर बाहिर निस्किँदा पनि हिंसा चाहिँ महिलाकै पछि पछ्याउँदै आएको चाहिँ अवस्था छ। यसले गर्दाखेरि समग्र महिलाको गतिशीलता र नेतृत्वमा पनि ठुलो प्रभाव पारेको चाहिँ देखिन्छ। डेफिनेटली हामीले चाहिँ अब स्थानीय स्तरदेखि राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ महिलाहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, महिलाको अधिकार मानव अधिकार हो भन्ने हिसाबले चाहिँ विभिन्न अभियानमूलक गतिविधिहरू गर्दै आएका छौँ। स्थानीय स्तरमा चाहिँ महिलाहरूको हक अधिकारको बारेमा चाहिँ अभिमुखीकरण गर्ने र राष्ट्रिय स्तरमा चाहिँ सरकारसँग चाहिँ भएका नीति नियमहरूको चाहिँ कार्यान्वयनको लागि र जुन नीति नियमहरू प्रभावकारी छैनन् अथवा त्यो चाहिँ पर्याप्त छैन त्यसको पनि संशोधन गर्दै नयाँ नीति नियमहरू पनि बनाउनु पर्छ है भन्ने हिसाबले चाहिँ पैरवी पनि गर्दै आइरहेका छौँ। कार्यक्रममा सहभागी विद्यार्थीहरूले कानून शब्दमा बलियो भए पनि कार्यान्वयनमा फितलो भएको भन्दै महिलाहरूको हक सुरक्षित गर्नका लागि कार्यान्वयनमा लैजान सुझाव दिएका छन्। उनीहरूले कानूनको कार्यान्वयन गरेर महिला हक, हित र रोजगारी सिर्जना गरेपछि मात्रै महिलाहरू समान हुन सक्ने बताए। समाज परिवर्तन गर्न भनेर लागिरहँदा आफ्नो घर र परिवारमा आफूले महिलाहरूमाथि गरिरहेको व्यवहार कस्तो छ भनेर सोच्न र महिलालाई सम्मान गर्दै आफूले पढेका कुराहरू व्यवहारमा लागू गर्न सके समाज परिवर्तन हुन समय नलाग्ने उनीहरूको भनाइ छ। कतिपयहरू संविधानहरू नियम कानुनमा मात्र सीमित छ हैन, त्यसलाई चाहिँ एउटा कार्यान्वयन गराउनुपर्छ। अनि त्यसपछि प्लान एन्ड पोलिसीहरूलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि महिलाहरूको लागि चाहिँ रोजगारी सुनिश्चित हुनुपर्ने छ। धेरै कुरो भनौँ न यसमा चाहिँ विभिन्न संस्थाहरू आबद्धहरूलाई चाहिँ एकजुट रूपमा चाहिँ लिएर चाहिँ सबैसँग सहकार्य गर्नुपर्ने हुन्छ। कानुन चाहिँ शब्दमा मात्र बलियो भयो हैन, कानुन शब्द मात्र बलियो भयो, कानुनमा एकदम फितलो भनेको हाम्रो चाहिँ कार्यान्वयनमा चाहिँ सफल हुन सकेन। त्यसकारण चाहिँ हाम्रो चाहिँ अहिले दिनादिन महिला हिंसा बढ्दै जाने, त्यसपछि महिला चेलबेटी बेचबिखनमा चाहिँ हाम्रो संलग्नता बढी देखिएको। हामीले सधैँ नियम कानुन त्यसपछि संविधानको कुरा गर्छौँ होइन। हामीले घरबाट चाहिँ हामीले कति नियम पालना गरेका छौँ, आफ्नै दिदीबहिनीलाई कस्तो गरेका छौँ त्यसमा नि एकदम ठुलो माइने राख्छ होइन। अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले ब्याचलरमा पढ्दै गरिन्छ, महिला विरुद्ध हिंसा गर्नुहुन्न, केटीहरूलाई जिस्क्याउनुहुन्न, बसहरूमा गल्लीहरूमा हिँड्दा पनि हामीले धेरै देखेका हुन्छौँ। तर हामीले चाहिँ कति इम्प्लिमेन्ट त्यसलाई प्रयोगमा ल्याएका छौँ त यी कुराहरू चाहिँ धेरै माइने राख्छ। हामीले पढ्न त पऱ्यौँ, त्यसलाई व्यवहारमा उतार्यौँ भने त्यति माइने राख्दैन कि हामीले पढेको। त्यही भएर मैले चाहिँ सबैलाई के भन्न चाहन्छु भन्दाखेरि आफूले पढेको गरेको कुराहरू चाहिँ एकदम व्यवहारमा चाहिँ राम्रोसँग लागू गर्नु भन्छु। त्यसपछि महिला र पुरुष भनेको एकदम हामीले नजर चाहिँ हामीले परिवर्तन गर्नुपर्छ कि हामीले उनीहरूलाई समान व्यवहार हामीले कोटा दिनुभन्दा पनि उनीहरूलाई चाहिँ समान व्यवहार दिने हो भने चाहिँ उनीहरू आफै परिवर्तन हुन्छ, समाज चाहिँ एकदम स्वस्थ हुन्छ।
उनीहरूले महिलाहरूको नेतृत्व स्वीकार गर, महिला दोस्रो दर्जाका होइनन्, सबै मिली गरौँ प्रतिकार, कसैले अब नगरौ बलात्कार, मेरो आमा महिनावारी नभएको भए म जन्मिने थिएन, आमालाई दोस्रो दर्जाको रूपमा राख्न पाइन्न लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 308 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 281 जना निको भएका छन्। त्यसैगरी 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 308 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7104 पीसीआर परीक्षणमा 281 जना र 1805 एन्टिजेन परीक्षणमा 27 जना गरी 298 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 298 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। अहिले देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 7349 रहेको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,709 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,516 पुगेको छ भने 8,01,420 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 6,961 जना होम आइसोलेसनमा रहेका छन् भने 388 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 197 जना आइसियु र 41 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। रेबिज रोग रेबिजग्रस्त कुकुर वा कुनै पनि स्तनधारी प्राणीको टोकाइबाट मानिसमा सर्छ। मानिसमा रेबिज लागेमा मृत्युसम्म हुन सक्छ। नेपालमा छाडा तथा बेवरिसे कुकुरका कारण रेबिज रोग चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँ महानगरमा त यो चुनौती झनै बढेर गएको छ। पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यकामा छाडा कुकुरको आतंक बढ्दो छ। बाटो हिँड्ने 2 पाङ्ग्रे सवारीलाई लखेटेर कुकुरले दुर्घटनाको मुखमा पुर्याउनेदेखि यात्रुलाई टोक्ने सम्मका घटना बढ्न थालेका छन्। दिउँसो सडकमा खासै नदेखिने छाडा कुकुरले बिहान र साँझ सर्वसाधारणलाई निशानामा पार्ने गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक ठूलो संख्यामा कुकुरको टोकाइबाट पीडित बनेका बिरामी आउने गरेका छन्। कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने भएकाले यस्तो आक्रमणमा पर्ने बिरामी थप चिन्तित हुने गरेका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार महानगरमा मात्र अहिले करिब 25,000 भन्दा बढी छाडा कुकुर रहेका छन्। पछिल्लो समय काठमाडौँमा छाडा कुकुरको संख्या बढ्दै गएपछि ती कुकुर व्यवस्थापन महानगरले कसरी गरिरहेको छ त? महानगरले यो सामुदायिक कुकुरको विषयमा चासो दिएर हामीले करिब 3 वर्ष पनि बढी भइसक्यो हैन। हाम्रो मनोमित्र भन्ने एउटा संस्था छ, संस्थासँग सहकार्य गरेर हामीले यो सामुदायिक कुकुर विषयमा कामहरू गरिरहेका छौँ। अब हाम्रो काम के हो भन्दाखेरि अहिले महानगरभित्र हैन, महानगरभित्र अहिले 25,000 सामुदायिक कुकुरहरू छ। 25,000। अब विगतमा के छ भन्दाखेरि यो जुन सामुदायिक कुकुरहरूलाई चाहिँ अब पोइजन दिएर स्विप गर्ने पहिला चलन थियो। अहिले चाहिँ अब त्यो समयअनुसार चाहिँ अब त्यसको विरोध हुँदै आयो। अहिले चाहिँ हामीले चाहिँ अब हाम्रो मनोमित्र भन्ने संस्थासँग सहकार्य गरेर हामीले चाहिँ अब सबै सामुदायिक कुकुरहरूलाई चाहिँ रेबिज दिने अनि संख्या नबढ्नको निम्ति हामीले वन्यकरणहरू गर्ने हैन। हामीले चाहिँ करिब रेबिज चाहिँ हामीले 22,000 जतिमा रेबिज चाहिँ कन्टिन्यू गर्दै आइरहेका छौँ अनि 14,000 चाहिँ सामुदायिक कुकुरहरूलाई वन्यकरण गरिसकेका छौँ। सडकमा छाडा कुकुरको बढ्दो संख्या काठमाडौँवासीका लागि टाउको दुखाइको विषय बनेको छ। यो समस्या काठमाडौँमा मात्र नभई देशभर नै रहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हरेक वर्ष 25 देखि 30,000 मानिसलाई सडकका छाडा जनावरले आक्रमण गर्छन्। अहिले बाहिर छाडिएका तथा घरपालुवा दुवै कुकुरलाई रेबिजको संक्रमणबाट जोगाउन रेबिज खोपको अभियान नै चलाउने गरिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि फ्रान्सबाट बेलायततर्फ गइरहेको आप्रवासी सवार डुङ्गा पल्टँदा 31 जनाको मृत्यु। यस वर्ष मात्र 31,000 बढी आप्रवासीको बेलायत जाने प्रयास।
र आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालको दोस्रो जित, कुवेत 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सबाट बेलायततर्फ गइरहेको डुङ्गा पल्टँदा 31 जनाको मृत्यु भएको छ। उत्तरी बन्दरगाह क्यालेसमा डुङ्गा पल्टँदा 31 आप्रवासीको डुबेर मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फ्रान्सेली गृह मन्त्रालयका अनुसार दुर्घटना भएको जानकारीपछि जहाज घटनास्थलमा पठाएर उद्धार गरिएको छ। धेरै मानिस पानीमा बेहोस अवस्थामा भेटिएको जनाइएको छ। अधिकारीहरूले खोजी अभियानमा 3 हेलिकप्टर र 3वटा डुङ्गा परिचालन गरिएको बताएका छन्। फ्रान्सेली अधिकारीहरूका अनुसार यस वर्षको सुरुदेखि अहिलेसम्म 31,500 मानिसले बेलायत जाने प्रयास गरेका छन्, जसमध्ये 7,800 जनाको उद्धार गरिएको छ। यो सङ्ख्या अगस्तदेखि दोब्बर भएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले यस घटनाबाट आफू आतंकित भएको बताउँदै मानव तस्कर गर्ने गिरोहलाई रोक्न बेलायतले कुनै कसर बाँकी नराख्ने बताएका छन्। प्राइम समाचारमा अब पालो अर्थ समाचारको। युएईमा व्यापार विस्तार गर्ने गरी नेपाल युएई बिजनेस काउन्सिल स्थापना भएको छ। सिइओ कोअल ग्लोबल नेपाल र सेन्टर फर डिप्लोमेटिक डायलग्स सैडितले युएईको दूतावाससँगको सहकार्यमा काउन्सिल स्थापना गरिएको ग्लोबल नेपालले बताएको छ। युएई बिजनेस काउन्सिलले युएईमा नेपालबाट कस्तो व्यापार विस्तार गर्न र युएईबाट नेपालमा कुन कुन क्षेत्रमा लगानी भित्राउन सकिन्छ त्यसको योजना काउन्सिलले बनाउने बताइएको छ। काउन्सिलका युएईमा भएका सदस्यहरूले युएईमा व्यापार विस्तार गर्ने र नेपालबाट विदेशमा लगानी गर्ने कानुन नभए पनि नेपालीको योजनाको सम्भावना खोजी गर्ने काम गर्नेछ। काउन्सिलले नेपाल र युएईमा वस्तु आयात तथा निर्यात मात्रै नगरेर लगानी र मेगा प्रोजेक्टका योजनाहरू पनि बनाउने तयारी गर्ने बताइएको छ। प्राइम समाचारमा अब पालो खेल समाचारको। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले दोस्रो जित हात पारेको छ। दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा आज कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपालले लगातार दोस्रो जित हात पारेको हो। कुवेतले दिएको 28 रनको लक्ष्य नेपालले 3.3 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले 13 र कप्तान रुबिना छेत्रीले 12 रन जोडिन्। कुवेतका लागि एकमात्र विकेट मारिया जसवेले हात पारिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेत 15.4 ओभरमा अल आउट हुँदै जम्मा 27 रन जोडेको थियो। कुवेतका लागि प्रियादा मुरलीले सर्वाधिक 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतलाई सस्तैमा समेट्न सङ्गीता राई र कप्तान रुबिना छेत्रीले समान 3-3 विकेट हात पारे। करुणा भण्डारी र सरस्वती कुमारी चौधरीले 1-1 विकेट लिए। नेपालले यसअघि पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजय भोगे पनि दोस्रो खेलमा भुटानलाई 8 विकेटले पराजित गर्दै ग्लोबल छनौटको सम्भावना कायमै राखेको थियो। कुवेतले भने अघिल्ला दुवै खेलमा पराजय भोगेको छ। उसले भुटानसँग 40 रन तथा मलेसियासँग 81 रनको हार बेहोरेको थियो। प्राइम समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सबै तयारी पूरा। भोलिदेखि सुरु हुँदै प्रधानमन्त्री देउवाले सम्बोधन गर्ने।
जोखिममा रहेका बस्तीलाई स्थानान्तरण गर्न सरकारले काम गरिरहेको शहरी विकास मन्त्री झाँक्रीको भनाई। एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने। आजदेखि 30औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। कानुन कार्यान्वयन फितलो रहेको सरोकारवालाको भनाई। फ्रान्सबाट बेलायततर्फ गइरहेको आप्रवासी सवार डुङ्गा पल्टँदा 31 जनाको मृत्यु। यस वर्ष मात्र 31,000 बढी आप्रवासीको बेलायत जाने प्रयास। र आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालको दोस्रो जित। कुवेत 9 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।